यो यावत समस्याहरु सुन्नको लागि अब तपाईको वैचारिक विकास देखेर बौद्धिक संरचनाको विकास देखेर सामाजिक विकास देखेर हरेक कुरा गर्दै रहनुलाई हामी चाहिँ एउटा अब कति भइसक्या छ तपाईसँग सहकारी गर्नलाई चाहिँ एउटा बोलेर राखेको छ ठीक छ तपाईले राख्नु हो म चाहिँ धन्यवाद दिन्छु शनिबार अलिकति बृहत्पमै जाउँ भनेर सोचेको छ तपाईको समय पनि ठीक छ त्यो यो मैले भने तपाई हेर्नुस् यो यो अहिले चाहिँ यो जति छ यो कार्यक्रमलाई चाहिँ तपाईहरु चाहिँ एउटा हाम्रो फिल्म पनि मैले चाहिँ एउटा मात्रै म तपाईँहरूलाई अन्तिम कुरा भन्छु यो अब 21 गतिसम्म चाहिँ मेरो अब कार्यक्रम प्रस्तुत सबै कुराहरूले गर्दाखेरि पनि गाह्रो चाहिँ छ होइन मलाई पनि तर पनि म चाहिँ यो कार्यक्रम सकिएपछि पनि चारौँ जित्दा के फरक पऱ्यो भने मलाई लाग्छ हामी जित्छौँ नै तर हारे पनि जिते पनि म तपाईँहरूसँग सहकारी गरेर अगाडि बढ्छु मेरो अन्तिम प्रतिरोध त यो हुन्छ तपाईँको